दर्शकबिन नमस्कार। उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ नम्बर वान न्युज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। प्रिय दर्शकबिन, आज हामीसँग एक बिमारीको अवस्था विषयमा हामी चर्चा दुखोसो चर्चा गर्न लागिरहेका छौँ, जसको निम्ति आज हाम्रो स्टुडियोमा उपस्थित हुनुभएको छ उहाँका पति तथा पत्रकार, जसले पत्रकारी क्षेत्रमा धेरै योगदान पुर्याइरहेको छ भने सामाजिक कुरोहरूमा पनि उहाँले आफ्नो धर्म पालन गर्दै आइरहेको छ। र उहाँ हुनुहुन्छ नामरिङ चियाबारी 14 नम्बर धुरा दार्जिलिङ योगेश मुक्सुजुङ। यहाँलाई धेरै धेरै स्वागत छ हाम्रो एसके लाइभ स्टुडियोमा। र उहाँसँग हामी केही दुखोसो चर्चा विषयमा, आफ्नो श्रीमतीको बिमारीको अवस्था विषयमा हामी तपाईँहरू समक्ष चर्चा विषय लिएर उपस्थित भएका छौँ भने उहाँले तपाईँहरूलाई आफ्नो केही दुई शब्द राख्नेछ है, जसको मार्फत हामी चाहन्छौँ उहाँलाई तपाईँहरूको सहयोगी हातहरू अगाडि आओस्। हाम्रो उद्देश्य नै यो छ कि सहयोगी बिमारीको निम्ति सहयोगी हातहरू अगाडि आएर उहाँको धर्मपत्नीलाई केही राहत मिलोस् भन्ने हाम्रो यो सोच रहेको हुँदा आज हामी तपाईँहरूसँग उपस्थित भएका छौँ। र अब आउनुहोस्, हामी सुरु गर्दौँ यो चर्चा कार्यक्रम। सर्वप्रथम यहाँलाई धेरै धेरै स्वागत छ हाम्रो स्टुडियोमा है। र यहाँको श्रीमतीलाई यस बिमारले कहिलेदेखि ग्रसित बनाइरहेको थियो है, अलिकति विस्तृत जानकारी दिनु। विशेष चाहिँ यसकै लागि हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई म योगेश मुसुबाट हार्दिक नमस्कार। र विशेष आज म यस च्यानल मार्फत यहाँ समक्ष मेरो स्वास्नी सुमिता राईको किडनी बिमारीले ग्रस्त भएको हुँदाखेरि आज तपाईँहरू समक्ष म यो बिमारीको एउटा अपिल लिएर आउन बाध्य बनिरहेको छु। र विशेष यहाँ भाइले सोध्नु भएको प्रश्नको जवाब दिँदै, र हामी कमान बस्तीमा बस्ने मान्छे सानोतिनो बिमारीहरूलाई हामी त्यसै पनि खेलाञ्ची मानेर बसिरहने हुँदाखेरि यो बिमार आजभन्दा लगभग 7 वर्ष अगाडिदेखि नै उहाँलाई चाप्दै आएको थिएछ। तर हामीले त्यति केयर गरेनौँ, सानोतिनो बिमार होला, दबाई खाँदै निसी प्लस खाँदै जाती हुँदै निसी प्लस खाँदै जाती हुँदै गरिन्थ्यो। तर एक दिन अचानक बिमारले चेपेपछि चाहिँ दार्जिलिङ रेफर गरिदिनु भयो, अनि मैले सोचेँ दार्जिलिङ गएर भोलिपल्ट फेरि केही अप्ठ्यारो पऱ्यो भने त सिलगढी नै पठाउँछ, बरु डाइरेक्ट हामी सिलगढी जाउँ भनेर यहाँ सिलगढी आएर डक्टर चेकअप गराउँदाखेरि डक्टरले डाइरेक्ट भनिदिनु भयो एकदमै अवस्था खराब भइसकेको छ, 2 किडनी एकदमै फेल भइसकेको छ, तपाईँले लु झट्टैभन्दा झट्टै डायलिसिस गरिहाल्नुहोस् भन्ने एउटा उहाँको सुझाउ दिनुभयो। र आजभन्दा करिब करिब 7 वर्ष अगाडिदेखि चाहिँ हामी डायलिसिस गरिरहेको छौँ। जब बिमारी अवस्था बिमारी चाल पायो है, त्यस पश्चात तपाईँले आफ्नै एउटा बलबुतामा कतिचोटि अस्पतालहरूमा आफ्नो श्रीमतीलाई भर्ती गरियो? यहाँनिर जब यो डायलिसिस अब किडनी बिग्रिएको रहेछ भन्ने खालको एउटा सूचना पाएपछि, डक्टरबाट थाहा पाएपछि हामी एकदमै हतोत्साहित भयौँ, किनभने एउटा कमान बस्तीमा बस्ने मान्छे हामी यो किडनी क्यान्सर त हामी ठुलो एउटा ठुलो रूपमा लिन्छौँ कमान बस्तीको व्यक्तिहरूले ठुलो बिमारको रूपमा, र एकदमै हामी हतोत्साहित भएको थियौँ। र पनि एउटा आफ्नो स्वास्नीमाथि त्यस्तो आइराख्दाखेरि मैले पनि हतोत्साहित नभइकन एउटा परिवारको गार्जियनको हैसियतमा उहाँलाई विशेष साथीको एउटा पहलमा कलकत्ता आर्यन टेगरसम्म लगेँ हो कि, आर्यन टेगरसम्म लगेर उहाँको फिस्टुलाहरू बनाउने कामहरू भयो, अनि त्यहाँ पनि जाँच गराउँदाखेरि त्यहाँबाट पनि त्यही भन्यो तपाईँको कि 2 अप्सन छ, कि एउटा डायलिसिस कि एउटा ट्रान्सप्लान्ट। अन्त त्यो भएर त्यो हुँदाखेरि अन्त भेलोर लाने कामहरू पनि गरियो, ट्राई पनि गरेँ, तर त्यहाँ पनि त्यही भन्यो कि तपाईँले डायलिसिसको प्रोसेसमा छ भनेदेखिलाई चाहिँ तपाईँको डायलिसिस नै हो, कि चाहिँ अब ट्रान्सप्लान्ट गर्नु चाहनुहुन्छ भने चाहिँ तपाईँ ट्रान्सप्लान्टको लागि केही सोचेर आउनुहोस् भन्ने हुँदा चाहिँ मैले ट्रान्सप्लान्टको लागि डोनर नपाइन्जेल चाहिँ यता नै बिमारी राखेर डायलिसिस गराउने परिबन्ध मिलाएँ अनि र डायलिसिस पेसेन्ट यस्तो हुँदोरहेछ, 7 वर्षभित्रमा मैले एउटा अनुभव गरेको, अलिकति पनि मिस्टेक भयो भनेदेखिलाई केही न केही भएर अचानक साह्रो हुँदो रहेछ, किनभने थुप्रै पेसेन्टहरू हामीले उहाँहरूसँग गर्दा गर्दै गरेको कमान बस्तीको पेसेन्टहरू बाटोमा आउँदा आउँदै नै उहाँहरू बितेको हामीले सुनेको छौँ, देखेको छौँ, हाम्रै आँखा अगाडि त्यस्तो भएको छ। र त्यो डरले चाहिँ मैले आजसम्म घर पनि लानु सकेको छुइनँ, यहीँ राखेर डायलिसिस गराउँदैछु। र मैले लगभग 14 चाहिँ आइसियुमा हालिसकेको छु हगि, आइसियुमा हालिसकेको छु, र एकपल्ट आइसियुमा हाल्दाखेरिको खर्च मिनिमम 70,000-60,000 निक्लिन्छ, र त्यो चाहिँ 14 आइसियुमा हालेर अनि तपाईँको घरिघरि त यस्तो साह्रो हुन्छ, तपाईँको अब डक्टरले धरि मलाई अब लैजाऊ घर हुँदैन भनिसकेको, तर मैले एउटा हरेस नखाइकन अहिले पनि बिमारीलाई डायलिसिसको माध्यमबाट नै यसरी जोगाएर राखेको छु।
तपाईँले आफ्नो बलबुतामा यतिको वर्षसम्म है कुन तरिकाले आर्थिक रूपले बिमारीलाई उपचार गर्नु हुँदै थियो? आर्थिक रूप त कति अब मेरो सहयोगी साथीहरूले पनि हेल्प नगरेको होइन, गर्दैछ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र हाम्रो कमान बस्तीमा त्यस्तै हुन्छ, अलिकति एउटा गोर्खालाई परेकोमा अरू गोर्खाहरूले पनि एउटा सहयोग गरिदिने साथीहरू मैले पाएँ। र त्यसभन्दा पनि बढ्ती अब सधैँ त म उहाँलाई सहयोग मागिरहनु सक्दिनँ, र आफ्नो पक्षबाट गर्दा गर्दा आज आफ्नोमा जे जति थियो, जे जति मैले अलिकति जम्मा गरेको थिएँ, र म पनि अब यस्तै, मेरो पनि कुनै जब छैन, म पनि एउटा सामाजिक क्षेत्रमा काम गर्ने मान्छे, यस्तै मिडिया लाइनमा अलिअलि काम गर्थेँ, त्यही अनुसारले मैले जे जति आफूले जोगाएर राखेको थियो अहिले भर्थक त्यो सबै नै सकिसक्यो। त्यसले गर्दा म अहिले घरतिर पनि जानु सकेको छुइनँ अघि, त्यसले गर्दाखेरि आफ्नै बलबुताबाट त गरियो, र अबको उता चाहिँ नसक्ने अवस्था देखेर चाहिँ यसरी च्यानल अनि मिडियाहरू मार्फत म सबैलाई नै एउटा निवेदन गर्दै आइरहेको छु। सुनिन्छ है तपाईँले सामाजिक कुरोहरू जस्तै अन्य बिमारीहरूको निम्ति तपाईँले आर्थिक सङ्ग्रह राशिहरू सङ्ग्रह गर्ने काम गरेको थियो भने आज तपाईँकै परिवारमा यसरी दुःखद घटना पर्दा है कस्तो महसुस गर्नुहुन्छ तपाईँ? मलाई त लाग्छ यो बिमारी जस्तो दुश्मन चाहिँ अरू केही पनि होइन रहेछ, किनभने दुश्मन मान्छे दुश्मन हो भनेदेखिलाई त उसको लागि के हामी प्रिपेयर गर्न सक्छौँ, तर यो बिमारी भन्ने चाहिँ कति बेला आउँछ, कति बेला यसरी यसले साह्रो पार्दो रहेछ भन्ने कुरो चाहिँ मैले अनुभव गरेको छु, र यस्तो चाहिँ कसैलाई पनि नहोस् भन्ने म ईश्वरप्रति प्रार्थना राख्न चाहन्छु। मैले पहिला पनि गाउँ बस्तीमा त्यस्तो बिमारीहरूलाई उनीहरूको परिवारले नभनिकन आफ्नै सल्लाहमा आफ्नै विचारमा अर्थ सङ्ग्रह गरेर अनि गाउँको वृद्ध व्यक्तिहरूको हातबाट उहाँलाई सहयोग पुऱ्याएँ, उहाँको लेखाजोखा राखेर राख्ने कामहरू गरेँ, र थुप्रै त्यस्तो गर्दा गर्दा आज म माथि नै यसरी अचानक मेरो स्वास्थ्य त्यस्तै बिमारले ग्रसित हुँदाखेरि म अझै पनि यहाँहरू समक्ष सम्पूर्ण दाताहरूलाई यही निवेदन गर्न चाहन्छु, तपाईँहरूले हर्षक मलाई सहयोग गरेर मैले मेरो एउटा जीवन सङ्गिनीलाई नयाँ जीवन दिनु पाएछु भनेदेखिलाई मेरो बाँकी रहेको जीवनलाई म यस्तै बिमारीहरूको सहयोगमा यस्तै कार्यहरूपट्टि सेवाको कार्यहरूपट्टि लागेर जीवन व्यतीत गर्नेछु भन्ने मैले घरमा पनि सल्लाह गरिसकेको छु, र त्यसको लागि तपाईँले हर्थक मलाई सहयोग गरिदिन्छ होला भन्ने म एउटा आशा पनि राख्दछु। प्रिय दर्शकबिन, तपाईँहरूले आजको यो एपिसोड हेरिरहनु भएको छ, जति पनि दर्शकबिन हुनुहुन्छ तपाईँहरूले हाम्रो योगेश मुक्सुज्यूलाई उहाँको धर्मपत्नीलाई सहयोगी हातहरू बढाउन चाहनुहुन्छ भने तल दिएको निम्न नम्बरहरूमा तपाईँले सोझै सम्पर्क गरेर उहाँसँग जोगाजोग गर्न सक्नुहुनेछ। तबसम्मका लागि हामी अन्य प्रस्तुतिहरू लिएर हामी उपस्थित हुनेछौँ। अहिलेको लागि बिदा दिनुहोस्। नमस्कार। हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार। अपोलो क्लिनिक एक्सपर्टिज क्लोजर टु यु। अपोलो क्लिनिक नाउ इन सिलिगुडी। Services offered: doctor consultation, all kind of blood test, USG, echocardiography, TMT and PFT including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave near Don Bosco Moor, Sevok Road, 2nd Mile, Siliguri. Mobile number 89002933111.